किनभने यहाँका मान्छेहरू ज्ञानी हुनेछन् भन्ने कुराको अपेक्षा छ अहिलेसम्म त छैन। मैले जुन कुराहरूलाई यहाँको माझमा आज ज्ञान रूपी गङ्गालाई सागरमा बगाइदिने कोसिस गरेको छु त्यो गङ्गाले यहाँको ज्ञान जाओस् र देशको अघि होस् भलो होस्। एक दिनमा 50,000सम्मका मान्छेहरू देशबाट बाहिर लागा बखतमा यस देशमा कस्तो खालको अवस्था हुन गयो। अहिलेका एयरपोर्टको अवस्थालाई हेर्ने हो भने 5,000 भन्दा बढी मान्छेहरू एकै दिनमा प्लेन चढ्न पाइएका केसहरू पनि छन्। यहाँ भएका मान्छेहरूमा पनि शान्ति भएन, अहंकारको भावना ओतप्रोत भयो। यस बीचमा देशका ठुला ठुला नेताहरू र ठुला ठुला राजनीतिज्ञहरू बीचमा झगडा छ, आफ्नै बीचमा मेलमिलाप छ, गठबन्धन छ, मिल्ने छ नमिल्ने छ, कसले त्यसलाई चोखो कसले त्यसलाई मिठो भनेर सत्ताहरूमा बीचमा लडाबादी हानाहान ठोकाठोक भागाभाग भन्न भए अब देशको विकास कसले गर्ने होला। देशका ठुला ठुला भएका नेताहरूमा पनि बुद्धि भएन। झन्डै नेताहरूमा भएको बुद्धि भ्रष्ट भएपछि एउटा असाध्य र अनुकूल व्यक्तित्वको जन्म भयो। काठमाडौँ महानगरलाई सफा सुगन्धका हेतु जन्म लिनु भएको थियो। उनै शाह वंशको नाम थियो बालेन्द्र शाह। जब बालेन्द्र शाहको बालेन्द्र शाह जस्ता 2-4 जना अरू शाहहरूको पनि जन्म हुन पर्यो अनि मात्र देशको विकास हुन्छ भन्ने सबैको धारणा नेपाल भरिको यस्तो खालको विचार धारणा व्यक्तिहरू व्यक्त हुँदै गएपछि अब हाम्रो देशलाई बालेन्द्रले मात्र बनाउन सक्ने हो त भन्नका लागि सबैको दिमागमा चेतना आओस् भने कसैले गर्न खोज्दा गर्न नलिने, कसैले गर्नै नखोज्ने यस्तो खालको नीतिको विकास हुँदै गएको छ। उता चितवनबाट जित्नु भएका लामी छानेको पनि एउटा अर्कै कहानी भयो। नागरिकता दुईटा बोल्ने, देश दुईटा लिने, कहिले अमेरिका गर्ने, कहिले नेपाल गर्ने, कहिले अमेरिकाको नागरिकता बोल्ने, कहिले नेपालको नागरिकता बोल्ने, नागरिकतै जुटाउने अनि खाली चुनावमा उठे गर्ने। एकपल्ट होइन दुईपल्ट उठ्दा दुवैपल्ट चितवनलाई त हरा पार्छु भनेर दुई पटकसम्म पनि गृहमन्त्री जस्तो महान पदमा पुगेका यस्ता नेताले पनि हेर्दा त सारा नेताहरू मिलेर जिल्ला नाम भयो। आखिरमा विकास कसैको पनि हुन सकेन। सबैलाई भनेर बनाउने मात्र बाटो घर भन्ने सम्बन्ध कथा हेर्दैबाट जेलमा भागमा आज मैले यस प्राङ्गणमा रहेर जति पनि कुराहरू यहाँहरूका माझमा भन्ने कोसिस गरेँ। म वाचन हसुरोमणि अपण्डित श्री राघवबन्धु पोखरेलका मुखारविन्दबाट भएको साराखन प्रवचनलाई राम्रो कुरालाई श्रवण गर्नुभयो, नराम्रो कुरालाई यहीँ बिर्सिदिनु होला भनेर सबैको भलो होस्, कल्याण होस्। यहाँका भएका र हुँदै गरेका छोरा नाति नातिहरूको पनि सदैव सकल पुस्तासम्मको विकास होस्, वृद्धि होस् भन्नका हेतुले भगवान श्री हरिसँग यही प्रार्थना भयो।